नमस्कार, म यो भिडियोमा भिटामिन सी को बारेमा चर्चा गर्न गइरहेको छु। भिटामिन सी स्वास्थ्यको लागि एक महत्त्वपूर्ण पोषक तत्व हो। यसले हाम्रो शरीरको हड्डी, छाला र रक्तनलीहरू बनाउन र मर्मत गर्न मद्दत गर्दछ। यसलाई एस्कोर्बिक एसिड भनेर पनि चिनिन्छ। यो स्वाभाविक खाद्य पदार्थहरू जस्तै कि फलफुल र तरकारी तथा सागपातहरूबाट प्राप्त गर्न सकिन्छ। यो पानीमा घुलनशील हुन्छ, तसर्थ हाम्रो शरीरले यसलाई भण्डार गर्दैन। हाम्रो शरीरमा भिटामिन सी को स्तरलाई कायम राख्न हामीले दैनिक रूपमा भिटामिन सी युक्त खानेकुराहरू खाइरहनु पर्ने हुन्छ। यसले कोलाजिन र एल-कार्निटिन र केही न्युरोट्रान्समिटर सहित धेरै शारीरिक कार्यहरूमा भिटामिन सी ले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसले हाम्रो शरीरमा प्रोटिनलाई मेटाबोलिजम गर्न मद्दत गर्छ। यसको एन्टिअक्सिडेन्ट गतिविधिले केही क्यान्सरको जोखिमलाई कम गर्न मद्दत गर्छ। कोलाजेन, जो भिटामिन सी उत्पादन गर्न मद्दत गर्छ, यो हाम्रो शरीरको केही महत्त्वपूर्ण अङ्ग, टेन्डन, लिगामेन्ट, छाला, कार्टिलेज र हाम्रो आँखाको कर्निया, हड्डी, रक्तनली, पेट इत्यादिका लागि अति नै महत्त्वपूर्ण कम्पोनेन्ट मानिन्छ। त्यसैगरी घाउ निको पार्ने सन्दर्भमा पनि भिटामिन सी ले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। भिटामिन सी को कमीले स्कर्वी रोग निम्त्याउँछ, जसका लक्षणहरू भनेको जस्तै कि जोड्नीको सुजन, गिजाबाट रगत बग्ने, दाँत खुकुलो पर्ने, रक्त अल्पता तथा थकाइ लाग्ने हुनु हो। त्यसैगरी रिबाउन्ड स्कर्वी हुन सक्छ यदि कसैले अत्याधिक नै हाई डोजमा भिटामिन सी लिन्छ र चाँडै नै बन्द गरिदिन्छ। त्यसैले कुनै पनि औषधिको सेवन गर्नुभन्दा पहिला डाक्टरको सल्लाह लिनु जरुरी हुन्छ। त्यसैगरी घाउ उपचार, संक्रमण र क्षयरोगको उपचारमा पनि भिटामिन सी ले अहम भूमिका खेलेको हुन्छ। भिटामिन सी ले तीव्र श्वास-प्रश्वास प्रणालीको संक्रमणलाई रोकथाम गर्न मद्दत गर्छ। भिटामिन सी ले क्यान्सरको उपचारमा पनि मद्दत गर्छ। यसका फाइदाहरू अथवा यसका अन्य फाइदाहरू पनि छ, जस्तै कि मुटु स्वास्थ्य, हृदय रोग र उच्च रक्तचापबाट बचाउन मद्दत गर्छ। कोलेस्ट्रोलको स्तरलाई कम राख्न मद्दत गर्छ। क्याटराक्टको जोखिमलाई कम गर्न मद्दत गर्छ र साथै उमेरसँग सम्बन्धित म्याकुलर डिग्रेडेसनलाई पनि कम गर्न मद्दत गर्छ। मधुमेह बिरामीहरूमा आँखा मृगौला र स्नायु बिग्रिने सम्भावनालाई कम गर्दछ। एनेमिया, आइरनको अब्सेसन यानि कि एब्जर्प्सनलाई बढाउन मद्दत गर्छ। लिडको स्तरलाई कम गर्न मद्दत गर्छ। हिस्टामिन प्रतिरक्षा प्रणालीको महत्त्वपूर्ण पदार्थ हो। भिटामिन सी ले हिस्टामिन कम गर्न मद्दत गर्छ। हिस्टामिनले गर्दा हाम्रो शरीरमा सुजन र अन्य समस्याहरू देखा पर्छ। यसले सी सिकनेसलाई घटाउन मद्दत गर्छ। यसको डोज यानि कति मात्रामा हामीले प्रयोग गर्ने, कुन उमेर समूहका व्यक्तिले कति प्रयोग गर्ने। वयस्क मेलमा 90 mg पर डे, वयस्क फिमेल 75 mg पर डे, ड्युरिङ प्रेग्नेन्ट फिमेल 85 mg पर डे, ब्रेस्ट फिडिङ फिमेल्स 120 mg पर डे। सोर्सेज यानि कि यसका स्रोतहरू, भिटामिन सी को उत्तम स्रोत ताजा फलफुल र तरकारी हो। यसलाई कच्चा सेवन गर्नु राम्रो मानिन्छ। एकचोटि फेरि ध्यान दिएर सुन्नु, यसलाई कच्चा सेवन गर्नु राम्रो मानिन्छ, किनभने तातो पानीमा पकाउँदा केही भिटामिन सी नष्ट हुने गर्छ। त्यसैले कच्चा सेवन गर्नु स्वास्थ्यको लागि अति नै महत्त्वपूर्ण मानिन्छ। आधा कप स्विट रेड पोटाटोमा 95 mg वा 106 dB भिटामिन सी पाइन्छ। त्यस्तै मध्यम सुन्तलामा 70 mg वा 78% dB भिटामिन सी पाइन्छ। आधा कप स्ट्रबेरीमा 49 mg वा 54% dB भिटामिन सी पाइन्छ। आधा कप पालकमा 9 mg वा 10% dB भिटामिन सी पाइन्छ। त्यसैगरी अरू फलफुल, टमाटर, साइट्रस फ्रुट, आलु भिटामिन सी को राम्रो उच्च स्रोत हो। भिटामिन सी कम देखिने व्यक्तिहरू, जस्तै कि धूम्रपान गर्ने व्यक्तिहरू, सीमित खाद्य विविधता भएका
व्यक्तिहरू, उमालेको दूध सेवन गर्ने बालबच्चाहरू, त्यस्तै माल एब्जर्प्सन र क्रोनिक रोगबाट संक्रमित व्यक्तिहरू भिटामिन सी ले के समस्या उत्पादन गराउन सक्छ त, जस्तै कि पखाला लाग्नु, पेटको समस्या, मृगौलाको पथरी, मेनोपोज भएको महिलाहरूमा मुटुको समस्या गराउन सक्छ, हेमोक्रोमेटोसिस भएका व्यक्तिहरूमा टिस्यु ड्यामेज गराउँछ। भिटामिन B12 अर्थात् कोबालामिनको बारेमा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। सुरुवात गरौँ। भिटामिन B12 एक महत्त्वपूर्ण भिटामिन हो। यो हाम्रो स्नायु, टिस्यु स्वास्थ्य, रातो रक्त कोशिकाहरूको उत्पादन र साथै हाम्रो मस्तिष्क कार्यको लागि आवश्यक हुन्छ। यो पानीमा घुलनशील भिटामिन हो। यो रगत प्रवाहको माध्यमबाट हाम्रो शरीरमा यात्रा गर्दछ। अचम्म लाग्दो कुरा के छ भने हाम्रो शरीरले 4 वर्षसम्मको लागि भिटामिन B12 भण्डार गर्न सक्दछ र कुनै पनि अधिक वा अनावश्यक भिटामिन B12 पिसाबबाट उत्सर्जित हुन्छ। भिटामिन B12 सबैभन्दा ठूलो र सबैभन्दा रचनात्मक जटिल भिटामिन हो। यो प्राकृतिक रूपमा माछा, मासु, दूध, दही, चीज जस्ता उत्पादनहरूबाट प्राप्त गर्न सकिन्छ। सोर्सेज यानी यसका स्रोतहरू, यसलाई हामीले नेचुरल सोर्सबाट प्राप्त गर्न सकिन्छ, जस्तै कि स्प्राउट यानी कि अंकुरित दानाहरू। अंकुरित दानाहरूमा मूंगको दाना, अंकुरित चना, अंकुरित गहुँबाट सजिलै प्राप्त गर्न सकिन्छ, अथवा मिक्स अंकुरितबाट सजिलै भिटामिन B12 प्राप्त गर्न सकिन्छ। त्यस्तै दूधका उत्पादनहरूमा दूध, दही, चीज, घिउ, सोया प्रोडक्ट जस्तै कि सोया पनिर, सोया मिल्क, त्यस्तै मशरूम यानी कि च्याउ, सेरल ब्रेकफास्टबाट, त्यस्तै गाईको मासु, सुँगुर, कुखुरा, भेडा र एग्सहरूबाट, माछा जस्तै कि माछाहरूमा टुना फिसहरूबाट प्राप्त गर्न सकिन्छ। यसका फाइदाहरू अथवा लाभहरू, यसले मस्तिष्क तथा स्नायु प्रणालीको सामान्य कार्यका लागि उपयुक्त हुन्छ। रातो रक्त कोशिका उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्छ। DNA को उत्पादन र सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेल्छ। एनिमिया यानी कि रगतको कमी हुनबाट बचाउँछ। यसको सेवनको मात्रा 14 वर्षभन्दा माथिका व्यक्ति 2.4 माइक्रोग्राम पर डे, गर्भवती महिला 2.6 माइक्रोग्राम पर डे, स्तनपान गराउने महिला 2.8 माइक्रोग्राम पर डे। केही औषधिहरू जस्तै कि मेटफर्मिन, प्रोटोन पम्प इन्हिबिटर, H2 रिसेप्टर एन्टागोनिस्टले भिटामिन B12 को अब्सेसनमा अवरोध उत्पादन गर्छ। त्यसैगरी एन्टिबायोटिक्स जस्तै कि क्लोरामफेनिकल, क्लोरोमाइसिटिनले पनि रातो रक्त कोशिका उत्पादनमा अवरोध गर्न सक्छ। यसको कमी भएको कसरी थाहा पाउने त? यदि हाम्रो शरीरमा भिटामिन B12 को कमी छ भने यसले हाम्रो मस्तिष्क तथा स्नायु प्रणालीमा गम्भीर क्षति निम्त्याउन सक्छ, जस्तै कि उदासीनता, भ्रम, सोच्ने शक्तिमा समस्या र थकान लाग्ने। त्यसैगरी कब्ज हुनु, भोक कम लाग्नु, वजन घट्नु पनि भिटामिन B12 को कमीको लक्षण हो। हात खुट्टा सुन्नु, कुनै पनि व्यक्तिलाई शरीरको सन्तुलन कायम राख्न गाह्रो हुनु, पैताला पोल्ने, अनुहार काम्ने, झुकाव हुनु, साइकोसिस, मेनिया र डिमेन्सिया हुन सक्छ। एनिमियाका लक्षणहरू देखिनु, थकान लाग्ने, छिटो छिटो श्वास फेर्ने, धड्कनमा अनियमितता हुने, मुख र जिब्रोमा घाउ हुने वा फाट्ने, तौल घट्ने, फिक्का वा छाला पहिलो हुने, पखाला लाग्ने र साथै महिनावारी गडबडी हुने समस्या देखा पर्न सक्छ। भिटामिन B12 को जोखिममा को छ त? जस्तै कि शाकाहारी व्यक्तिहरू, प्रेनिसियस एनिमिया भएका व्यक्तिहरू, सानो आन्द्रा सम्बन्धी समस्या भएका व्यक्तिहरू, क्रोन्स डिजिज भएका व्यक्तिहरू, ग्यास्ट्राइटिस सिलियाक डिजिज भएका व्यक्तिहरू, डायबिटिज अर्थात् मधुमेहका रोगीहरू, मदिरा सेवन गर्ने व्यक्तिहरू। यो भिडियोमा बायोटिनको बारेमा चर्चा गर्न गइरहेको छु। बायोटिनलाई भिटामिन H भनेर पनि चिनिन्छ। H हार्ट एन्ड हाउट। जर्मनी भाषामा यसको मतलब हुन्छ कपाल र छाला। यो भिटामिनले हाम्रो शरीरमा खानालाई ऊर्जामा रूपान्तरण गर्न मद्दत गर्छ। विशेष गरी यसले हाम्रो छाला, कपाल, नङ, आँखा, कलेजो र स्नायु प्रणाली स्वस्थ राख्न मद्दत गर्छ र साथै यो गर्भ अवस्थामा भ्रूणको विकासको लागि अति नै महत्त्वपूर्ण मानिन्छ। त्यसैगरी रगतमा चिनीको मात्रा नियन्त्रण गर्न,
स्वस्थ कपाल, नङ र छालालाई प्रमोट गर्छ अथवा बढाउन मद्दत गर्छ। गर्भवती आमाहरूलाई स्वस्थ बच्चा जन्माउनमा मद्दत गर्छ। कति मात्रामा यसको प्रयोग गर्ने त? 30 माइक्रोग्राम प्रतिदिन गर्भधारण र वयस्क महिला, 35 माइक्रोग्राम प्रतिदिन स्तनपान गराउने महिला। बायोटिन डिफिसियन्सी अति नै दुर्लभ छ, तर पनि केही व्यक्तिहरू जस्तै एलोपेसिया, यसको मतलब हुन्छ कपाल झर्ने, अत्याधिक मदिरा सेवन गर्ने व्यक्तिहरू गर्भवती महिलामा देखिन सक्छ। त्यसै गरी दैनिक काँचो अन्डा सेवन गर्ने व्यक्तिहरूमा पनि यसको अभाव देखिन सक्छ। यसका फाइदाहरू: माइक्रोन्युट्रिएन्ट्सलाई ब्रेकडाउन यानि कि तोड्ने काम गर्छ। यसले ग्लुकोनियोजेनेसिस गर्न मद्दत गर्छ। यसले फ्याटी एसिड सिन्थेसिस गर्न मद्दत गर्छ। यसले एमिनो एसिडलाई ब्रेकडाउन गर्न मद्दत गर्दछ। यसले मल्टिपल स्क्लेरोसिसमा फाइदा गर्छ। यसले हर्मोनलाई उत्पादन गर्न मद्दत गर्छ। छालाको स्वास्थ्यमा फाइदा गर्छ। मधुमेह 2 का रोगीहरूमा चिनीको मात्रा घटाउँछ। गर्भवती तथा स्तनपान गराउने महिलाहरूलाई फाइदा गर्छ। कपालको वृद्धि विकासलाई बढाउन मद्दत गर्छ। नङको वृद्धि विकासमा सघाउँछ। बायोटिनको स्रोत यानि कि यसका स्रोतहरू के हो? यसलाई हामीले नेचुरल स्रोतबाट प्राप्त गर्न सक्छौँ। अलमोन्ड्समा 79% पाइन्छ, पम्पकिन सिडमा 64% पाइन्छ, स्वीट पोटाटोमा 38% पाइन्छ, क्यारोट्समा 25% पाइन्छ, एभोकाडो एन्ड टोमेटोमा 23% पाइन्छ, पिनट्स एन्ड ओनियनमा 21% पाइन्छ। त्यस्तै मासु, किडनी, लिभर, येस्ट, एग, चिज, सोयाबिन, हरियो सागपात, बन्दाकोबी, च्याउ, नट्स, बटर नट्स र ब्राउन राइसमा प्रशस्त मात्रामा पाइन्छ। यसको ओभरडोज, एलर्जिक रियाक्सन, नजिया, इचिङ, र्यासेस, पेन इन स्टोमच एन्ड पेन इन चेस्ट, इन्क्रिज चान्स अफ मिसक्यारेज। बी 8 वटा भिटामिनहरू मिलेर बनेको छ, जसलाई भिटामिन बी कम्प्लेक्स भनेर चिनिन्छ। B1 थायमिन, B2 राइबोफ्लोमिन, B3 नियासिन, B5 प्यान्थोनिक एसिड, B6 पाइरोडक्सिन, B7 बायोटिन, B9 फोलिक एसिड, B12 कोबालामिन। यी प्रत्येक भिटामिनहरूले हाम्रो समग्र स्वास्थ्यको लागि अति नै आवश्यक छ। यसका बेनिफिट्स यानि कि फाइदा अथवा लाभहरू: भिटामिन बी कम्प्लेक्सले हाम्रो शारीरिक विकास, ऊर्जा स्तर, मस्तिष्कको कार्य तथा राम्रो सेल मेटाबोलिजममा प्रत्यक्ष प्रभाव पार्छ। यसले हामीलाई संक्रमणबाट रोक्न मद्दत गर्छ। साथै निम्न कुराहरूको वृद्धि विकासमा मद्दत गर्छ, जस्तै कि सेल हेल्थ, रातो रक्त कोशिकाहरूको वृद्धि विकास, ऊर्जा स्तरीय, राम्रो दृष्टि, स्वस्थ मस्तिष्क, राम्रो पाचन, भोक लाग्न मद्दत गर्छ, उचित स्नायु कार्य, हर्मोन र कोलेस्ट्रोलको उत्पादन, स्वस्थ मुटु, मसल टोन। महिलाहरूका लागि, विशेष गरी स्तनपान गराउने तथा गर्भवती महिलाहरूका लागि महत्त्वपूर्ण छ। यी भिटामिनहरूले भ्रूणको मस्तिष्क विकासमा मद्दत गर्छ र साथै जन्मदोष यानि कि बर्थ डिफेक्टको जोखिमलाई कम गर्छ। त्यसै गरी ऊर्जाको स्तर बढाउन, बन्तालाई सजिलो पार्न र प्रिक्लाम्सियाको जोखिम कम गर्न भिटामिन बी कम्प्लेक्सले अहम भूमिका खेलेको हुन्छ। त्यस्तै पुरुषहरूका लागि टेस्टोस्टेरोनको लेभल बढाउन मद्दत गर्छ र साथै मांसपेशी निर्माण र शक्ति वृद्धि विकास गर्न मद्दत गर्छ। कति मात्रामा प्रयोग गर्ने त? महिलाहरूका लागि B1 1.1 mg पर डे, B2 1.1 mg पर डे, B3 14 mg पर डे, B5 5 mg पर डे, B6 1.3 mg पर डे, B7 30 माइक्रोग्राम पर डे, B9 400 माइक्रोग्राम पर डे, B12 2.4 माइक्रोग्राम पर डे। त्यस्तै पुरुषहरूका लागि B1.2 mg पर डे, B2 1.3 mg पर डे, B3 16 mg पर डे, B5 5 mg पर डे, B6 1.3 mg पर डे, B7 30 माइक्रोग्राम पर डे, B9 400 माइक्रोग्राम पर डे, B12 2.4 माइक्रोग्राम पर डे। तर वयस्क तथा गर्भवती महिलाहरूलाई भिटामिन बी कम्प्लेक्स अलि अधिक मात्रामा चाहिन्छ। निम्न स्वास्थ्य अवस्थामा भिटामिन बी कम्प्लेक्सको अब्सेसन यानि कि एब्जर्भ हाम्रो शरीरले राम्रोसँग गर्दैन, तसर्थ
हामीले डाक्टरको सल्लाह लिनुपर्ने हुन्छ, जस्तै कि सिलियाक डिजिज, एचआईभी, क्रोन्स रोग, रक्सीको निर्भरता, अल्कोहल डिपेन्डेन्स, मृगौलाको अवस्था यानी कि किडनी कन्डिसन, रेमाटिड अर्थराइटिस, कोलाइटिस, अल्सरेटिभ इन्फ्लामेटरी बावेल सिन्ड्रोम यानी कि आन्द्राको रोगी, भिटामिन बी कम्प्लेक्सको कमी छ भनेर कसरी थाहा पाउने? धेरै व्यक्तिहरू सन्तुलित आहार खाएर पर्याप्त भिटामिन बी कम्प्लेक्स प्राप्त गर्छ, तर पनि यो हाम्रो शरीरमा कमी हुन सक्छ। निम्न लक्षणहरूबाट हामीले हाम्रो शरीरमा भिटामिन बी कम्प्लेक्सको कमी थाहा पाउन सक्छौँ। ती हुन् स्किन र्यासेस यानी कि छालाको दाग, क्रैक्स अराउन्ड द माउथ, मुखको वरिपरि फाट्नु, ओठमा छाला पर्नु, स्वालोन टंग यानी कि जिब्रो सुनिनु, फ्याटिग्यू थकान महसुस हुनु, कमजोरी लाग्नु, रक्त अल्पता हुनु, भ्रम हुनु, चिडचिड वा डिप्रेसन, बान्ता हुनु, पेटमा ऐठन हुनु, पखाला लाग्नु, कब्ज हुनु, हात खुट्टा झन्झनाउनु वा सुन्नु। धेरै खानाहरूमा भिटामिन बी हुन्छ जुन चाहिँ हामी खाएको डाइटबाट प्राप्त गर्न सक्छौँ, जस्तै कि दूध, चीज, अंडा, कलेजो र मृगौला, मासुमा चिकन, रेड मिट, माछा, टुना, साल्मोन, सेलफिश यानी कि क्लाम्स, गाढ़ा हरियो तरकारी, डार्क ग्रीन भेजिटेबल्स जस्तै कि स्पिनाच, काले तरकारीमा बीट, एभोकाडो, आलु, सम्पूर्ण अन्न तथा अनाज, बीन्स, किडनी बीन्स, ब्ल्याक बीन्स, चिकपी भनेको सेतो चना, नट्स एन्ड सीड्स, फलहरू जस्तै कि तरबुजा, साइट्रस फ्रुट, केरा, सोया प्रोडक्ट जस्तै कि सोया मिल्क, सोया टोफू, व्हीट ग्रेन एस्ट र न्युट्रिसनल एस्ट। सप्लिमेन्ट खाने त हाम्रो खानाबाट भिटामिन बी लिनु राम्रो मानिन्छ। यो खानाहरूबाट लिनु नै उत्तम तरिका हो। जबसम्म डाक्टरको सल्लाह दिँदैन सप्लिमेन्ट लिनु हुँदैन। कस्तो बेलामा सप्लिमेन्ट लिने त? 50 वा 50 वर्षभन्दा माथिका उमेर भएका व्यक्ति, गर्भवती महिला, क्रोनिक हेल्थ कन्डिसन, पुरानो रोगमा, शाकाहारी खाना खाने व्यक्ति। भिटामिन बी हाम्रो शरीरमा बढी भयो भने के हुन्छ? अत्याधिक तिर्खा लाग्नु, छालाको अवस्थामा परिवर्तन आउनु, धमिलो देख्नु, पेटमा ऐठन हुनु, झाडा बन्ता हुनु, बढी पिसाब लाग्नु, छालामा फ्लसिङ हुनु। त्यसै गरी यसले हाम्रो नसालाई क्षति गर्छ र हामीले हाम्रो शरीरको गतिविधि नियन्त्रण गुमाउन सक्छौँ। यदि हामीले लामो समयसम्म भिटामिन बी को सप्लिमेन्ट लिइरहेका छौँ भने तसर्थ हामीले डाक्टरको सल्लाह परामर्श लिनु जरुरी हुन्छ। जिंकको बारेमा चर्चा गर्न गइरहेको छु। यो एक प्रकारको पोषक तत्व मिनरल्स हो। हाम्रो शरीरमा विभिन्न प्रकारको कार्यको लागि जिंकको आवश्यकता पर्छ। यसलाई हाम्रो शरीरले उत्पादन गर्न सक्दैन, त्यसैले हामी यसलाई खानाबाट प्राप्त गर्नुपर्छ। हामीले कुनै प्रकारको रोगको लामो समयसम्म औषधि खाइरहेको हुन्छौँ, त्यस्ता रोगलाई निको पार्नमा महत्त्वपूर्ण भूमिका खेल्छ। यदि यसको सीमित मात्रा र नियमित सेवन गरियो भने यसले हाम्रो शरीरमा के काम गर्छ त? वुन्ड हिलिङ अर्थात् घाउ निको हुन मद्दत गर्छ, ग्रोथ अर्थात् बच्चाहरूको वृद्धि विकासमा मद्दत गर्छ, जस्तै कि मेन्टल ग्रोथ अर्थात् मानसिक विकास, त्यस्तै फिजिकल ग्रोथ अर्थात् शारीरिक विकास, त्यस्तै महिला तथा पुरुषहरूमा प्रजनन अङ्गको वृद्धि विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। इम्प्रुभ हेयर प्रब्लम अर्थात् कपाल सम्बन्धी समस्या हुनबाट बचाउँछ, डायरिया अर्थात् झाडा पखाला हुनबाट बचाउँछ। त्यस्तै कन्ट्रोल इम्युन रिलेटेड डिजिज अर्थात् प्रतिरक्षा सम्बन्धी रोग लाग्नबाट बचाउँछ, जस्तै थाइरोइड, सोरियासिस, एक्जेमा, त्यस्तै ब्याक्टेरिया भाइरसबाट लाग्ने रोग, त्यस्तै पार्किन्सन डिजिज, त्यस्तै अर्थराइटिस, एलर्जिक डिजिज जस्तै आजमा, स्किन डिजिज, त्यस्तै स्टर्लिटी अर्थात् बाजोपनको समस्या हुनबाट बचाउँछ। त्यस्तै यसले ब्रेनको कार्यक्षमतालाई बढाउँछ, किनकि सेरिब्रल कोर्टेक्स भित्र धेरै मात्रामा जिंक हुन्छ। यो सेरिब्रल कोर्टेक्स हाम्रो ब्रेनको एउटा भाग हो। त्यस्तै कन्जेनाइटल डिजिज हुनबाट बचाउँछ। त्यस्तै टेस्टिज अर्थात् अण्डकोष सम्बन्धी रोग लाग्नबाट बचाउँछ। त्यस्तै चिसो लाग्नेबाट बचाउँछ।
जस्तै बुस्ट योर इम्युन सिस्टम अर्थात् हाम्रो प्रतिरक्षा प्रणालीलाई बढाउन मद्दत गर्छ। त्यस्तै आइरनको कमीलाई रोक्न मद्दत गर्छ। त्यस्तै पुरानो बिरामीहरूलाई निको पार्नमा महत्त्वपूर्ण भूमिका खेल्छ अथवा पुरानो रोगहरूलाई निको पार्न महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै ब्लड क्लोटिङ अर्थात् रगत जमाउन मद्दत गर्छ, थाइरोइड हुनबाट बचाउँछ। निम्न प्रकारका बिरामीहरूमा जिङ्कको प्रयोग गर्दा फाइदा हुन्छ, जस्तै एचआइभी एड्स, अल्कोहोलिजम, लिभर सिरोसिस, लव टेस्ट एन्ड स्मेल अर्थात् कम स्वाद र कम सुगन्ध आउने रोग, त्यस्तै नाइट ब्लाइन्डनेस अर्थात् राति नदेख्ने रोग, त्यस्तै एज रिलेटेड डिजिज अर्थात् उमेरसँग सम्बन्धित रोगहरू। जति उमेर बढ्दै गयो त्यति हाम्रो शरीरमा जिङ्कको आवश्यकता पर्छ, किनकि यो रोग लाग्नबाट बचाउँछ। अब कति मात्रामा लिने त? महिलाहरूको लागि 8 मिलिग्राम प्रत्येक दिन, पुरुषहरूको लागि 11 मिलिग्राम प्रत्येक दिन। कहाँबाट र कति मात्रामा प्राप्त गर्न सकिन्छ? यसको प्रमुख स्रोत भनेको प्राकृतिक रूपमा साग सब्जी र फलफुल हो। भेजिटेबल अर्थात् तरकारी वा साग सब्जीमा मशरूम यानी कि च्याउ, पालक साग, लसुन, फ्रुट अर्थात् फलफुलमा तरबुज, अम्बा, अनार, किवी फ्रुट, ब्ल्याकबेरिज, एभोकाडोज र एप्रिकोट्स। नन भेज अर्थात् माछा, मासु र अन्डा। हामीले दैनिक खाने कुराहरू जस्तै 100 ग्राम दुधबाट 28%, बदाम र काजुमा 15%, 100 ग्राम चना दाल, कालो बिन्स र किडनी बिन्समा 12%, 1 टीस्पून अर्थात् 1 चिया चम्चा फर्सीको बिउमा 10 ग्राम, 1 टीस्पून अर्थात् 1 चिया चम्चा भुटेको आलसमा 10 ग्राम। जिङ्कको कमीले देखिने लक्षणहरू: लो इम्युनिटी अर्थात् प्रतिरक्षा प्रणाली कमजोर हुँदै जाने, लॉस अफ एपिटाइट अर्थात् भोक नलाग्ने, हेयर लॉस अर्थात् कपाल झर्ने, लेस ग्रोथ अर्थात् शरीरको वृद्धि विकास कम हुनु, स्टेरिलिटी अर्थात् बाझोपनको समस्या आउनु, डायरिया अर्थात् झाडा पखाला लाग्ने, ब्लाइन्डनेस एन्ड स्किन प्रब्लम अर्थात् आँखा नदेख्ने र छाला सम्बन्धी समस्या देखा पर्ने। जस्तै खानाबाट प्राप्त गर्न नसके बजारबाट पनि सप्लिमेन्टको रूपमा लिन सकिन्छ। त्यस्तै सरकारले प्रत्येक स्वास्थ्य संस्थामा फ्रीमै उपलब्ध गराउँदै आइरहेको छ, त्यहाँबाट पनि हामीले लिन सकिन्छ। यसलाई हामीले नियमित 3 महिनासम्म खान सकिन्छ। थ्याङ्क यू फर वाचिङ। स्टे सेफ, स्टे हेल्दी, स्टे ब्युटी। धन्यवाद। जय पशुपतिनाथ।